नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ स्क्यूनेस र कोफिसियन्ट अफ कोर्टोसिसलाई पोइजन डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने अथवा पोइजन डिस्ट्रिब्युसन दिँदाखेरि यसको कोफिसियन्ट अफ कोर्टोसिस र कोफिसियन्ट अफ स्क्यूनेसलाई कसरी निकाल्ने त्यो कुराको बारेमा चर्चा गर्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जहिले पनि हामीले प्रोबेबिलिटी मास फङ्सनको युज गर्छौँ, जसलाई पिएमएफ पनि भनिन्छ सर्टकटमा। र यो प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भनेर बुझ्छौँ। र पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी मास फङ्सन लाई पिएक्स बराबर एक्स अथवा पिएक्सले हामी रिप्रेजेन्ट गर्छौँ, र त्यसलाई निकाल्न इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल हामी यो रिलेसनको युज गर्छौँ, जसमा एक्स भनेको 0, 1, 2 हुँदै इन्फिनिटीसम्म हामीले एक्सको भ्यालु लिन सक्छौँ। र यो रिलेसनमा भएको ल्याम्डा छ त्यो जहिले पनि 0 भन्दा ठुलो हुन्छ, र यसलाई नै हामी प्यारामिटर र पोइजन डिस्ट्रिब्युसन भन्छौँ। र प्यारामिटर भनेको सिम्पली कन्स्ट्यान्ट भ्यालु भनेर हामी बुझ्न सक्छौँ, र एक्स भनेको अकरेन्स अफ द इभेन्ट हो भने ल्याम्डा भनेको मिन अफ अकरेन्स अथवा एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम हो। र कोफिसियन्ट अफ स्क्यूनेस पोइजन डिस्ट्रिब्युसनमा निकाल्न गामा वान निकाल्न हामीले गामा वान इज इक्वल्स टु प्लस माइनस रुट अन्डर बिटा वान यो फर्मुलाको युज गर्छौँ, र बिटा वानको भ्यालु जहिले पनि 1/ल्याम्डा हुन्छ यो तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। बिटा वानको भ्यालु जहिले पनि 1/ल्याम्डा हुन्छ, र गामा वान निकाल्न हामी कोफिसियन्ट अफ स्क्यूनेस निकाल्न रुट अन्डर बिटा वान लेख्छौँ। यो हामीले कार्ल पियर्सन कोरिलेसन र त्यसै गरी कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस र कोर्टोसिस पढ्दाखेरि नै सिकिसकेका छौँ यसलाई कसरी निकाल्ने भनेर, र त्यसलाई पनि हेर्नु होला। र यसरी आइसकेको भ्यालुलाई हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ गामा वान अथवा बिटा वानको भ्यालुलाई। यदि बिटा वान बराबर 0 भएमा गामा वान पनि 0 हुन्छ, र त्यति बेला डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। र यदि बिटा वान ग्रेटर देन 0 भएमा गामा वान पनि ग्रेटर देन 0 हुन्छ, त्यति बेला डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ। र यदि बिटा वान लेस देन 0 भएमा गामा वानको भ्यालु पनि लेस देन 0 हुन्छ, त्यति बेला डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो हामीले गामा वान क्यालकुलेट गरेपछि इन्टरप्रेट गर्नुपर्ने हुन्छ यसरी। र त्यसै गरी कोफिसियन्ट अफ कोर्टोसिस जसलाई गामा टूले रिप्रेजेन्ट गर्छौँ, र यसलाई निकाल्न हामी बिटा 2 - 3 गर्छौँ, र यसको भ्यालु गामा 2 को भ्यालु जहिले पनि 1/ल्याम्डा हुन्छ पोइजन डिस्ट्रिब्युसनमा। र यो गामा 2 को भ्यालु निकालिसकेपछि हामीले यसलाई पनि इन्टरप्रेट गर्नुपर्ने हुन्छ, र गामा 2 को भ्यालु 0 भएमा डिस्ट्रिब्युसन मेसोकर्टिक अथवा यसले नर्मल कर्भ रिप्रेजेन्ट गर्छ, र यदि बिटा 2 को भ्यालु 3 भन्दा बढी भएमा त्यति बेला गामा 2 को भ्यालु 0 भन्दा ठुलो हुन्छ, र त्यति बेला डिस्ट्रिब्युसन लेप्टोकर्टिक हुन्छ भनेको नर्मल कर्भ भन्दा धेरै पिक्ड हुन्छ। र त्यसै गरी यदि बिटा 2 < 3 भएमा गामा 2 पनि लेस देन 0 हुन्छ, त्यति बेला डिस्ट्रिब्युसन प्लेटिकर्टिक हुन्छ, त्यति बेला नर्मल कर्भ भन्दा मोर फ्ल्याट कर्भ हामी अप्टेन गर्न सक्छौँ। र यसरी हामी इन्टरप्रेट गर्छौँ कोफिसियन्ट अफ कोर्टोसिसलाई, एकदमै सजिलो छ। र हामीलाई यो कोफिसियन्ट अफ स्क्यूनेस र कोर्टोसिस पोइजन डिस्ट्रिब्युसन कसरी निकाल्ने र त्योबाट इन्टरप्रेट कसरी गर्ने त्यो बुझ्नको लागि यहाँ प्रब्लम दिएको छ, र यो प्रब्लममा हामीलाई कोफिसियन्ट अफ स्क्यूनेस र कोर्टोसिस निकाल भनेर सोधेको छ। यसरी उसले गिभन क्राइटेरिया दिएको छ, र याक्स भन्ने पोइजन भेरिएबल हो भनेर हामीलाई दिएको छ, र यसबाट अब हामीले कोफिसियन्ट अफ स्क्यूनेस र कोर्टोसिसलाई निकाल्न सक्छौँ। र हामीलाई याक्सले पोइजन डिस्ट्रिब्युसन फलो गर्छ भनेर दिएको छ विथ प्यारामिटर ल्याम्डा, र यो प्यारामिटर हामीलाई सुरुमा निकाल्नुपर्ने छ। र यसको
PMF हामी लेख्न सक्छौँ, पोइसन डिस्ट्रिब्युसनको PMF PX बराबर X भनेको E को पावर माइनस लेम्डा इंटू लेम्डा को पावर X डिवाइड बाई X फैक्टोरियल र हामीलाई क्वेशनले यो कन्डिसन दिएको छ र यही कन्डिसनलाई हामी एप्लाई गरेर लेम्डाको भ्यालु निकाल्छौँ फ्रम द क्वेसन पी एक्स बराबर टू इज इक्वल्स टू नाइन इन्टू पी एक्स बराबर फोर प्लस नाइन्टी इन्टू पी एक्स बराबर सिक्स यो हामीलाई दिएको कन्डिसन हो क्वेसनमा र यसमा अब एक्सको भ्यालु टू राख्ने हो यो पिएमएफमा र यतापट्टि एक्सको भ्यालु फोर र एक्सको भ्यालु सिक्स राखेर हामी यसलाई सल्भ गर्छौँ र ईको पावर माइनस ल्याम्डा इन्टु एक्स भनेको टू छ ल्याम्डाको पावर टू डिभाइड बाई टू फ्याक्टोरियल इज इक्वल्स टू नाइन इन्टु ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर फोर डिभाइड बाई फोर फ्याक्टोरियल प्लस नाइन्टी इन्टु ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर सिक्स डिभाइड बाई सिक्स फ्याक्टोरियल हामी यसरी लेख्छौँ र त्यसै गरी अब ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डा स्क्वायर बाई टू फ्याक्टोरियल भनेको टू हुन्छ इज इक्वल्स टू र यसमा हामीले ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डा स्क्वायर कमन लिन्छौँ यो दुवैबाट ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डा स्क्वायर यसरी र यो कमन लिँदाखेरि हामी यसरी ल्याम्डा स्क्वायर नाइन इन्टु ल्याम्डा स्क्वायर डिभाइड बाई फोर फ्याक्टोरियल यसरी लेख्छौँ प्लस नाइन्टी इन्टु ल्याम्डाको पावर टू निकालिसक्यौँ भनेपछि यसमा फोर बज्ने भयो डिभाइड बाई सिक्स फ्याक्टोरियल यसरी हामी लेख्न सक्छौँ र यो इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डा स्क्वायर र इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डा स्क्वायरलाई हामी क्यान्सल गर्न सक्छौँ र वान बाई टू इज इक्वल्स टू अब नाइन ल्याम्डा स्क्वायर अनि फोर फ्याक्टोरियल भनेको हाम्रो भ्यालु 24 हुन्छ प्लस 90 इन्टु ल्याम्डाको पावर फोर डिभाइड बाई सिक्स फ्याक्टोरियलको भ्यालु 720 हुन्छ र यसलाई क्यान्सल गर्ने हो भने यसले वान बाई टू इज इक्वल्स टू थ्री ल्याम्डा स्क्वायर डिभाइड बाई एट प्लस ल्याम्डाको पावर फोर डिभाइड बाई एट दिन्छ र यो भ्यालुलाई हामीले फर्दर सल्भ गर्ने भने वान बाई टू इज इक्वल्स टू थ्री ल्याम्डा स्क्वायर प्लस ल्याम्डाको पावर फोर डिभाइड बाई एट दिन्छ र एट र टू क्यान्सल गर्दाखेरि यसले ल्याम्डाको पावर फोर प्लस थ्री ल्याम्डा स्क्वायर इज इक्वल्स टू फोर दिन्छ र ल्याम्डाको पावर फोर प्लस थ्री ल्याम्डा स्क्वायर माइनस फोर इज इक्वल्स टू जेरो हामीले यसरी इक्वेसनको फर्ममा लेख्छौँ र ल्याम्डाको पावर फोर प्लस फोर ल्याम्डा स्क्वायर माइनस थ्री ल्याम्डा स्क्वायर माइनस फोर इज इक्वल्स टू जेरो लेख्न सक्छौँ यो सिम्पल सिम्प्लिफिकेसन हो यसरी हामीले एट नाइन टेनमा ए एक्सको भ्यालु जसरी निकाल्थ्यौँ त्यसै गरी हामी ल्याम्डाको भ्यालु निकाल्न खोज्दैछौँ र यसरी इक्वेसनमा फर्मको इक्वेसन फर्ममा यो छ यसबाट हामीले ल्याम्डाको भ्यालु निकाल्छौँ र यो दुईवटामा ल्याम्डा स्क्वायर कमन आउँछ र ल्याम्डा स्क्वायर प्लस फोर बच्छ र फोर ल्याम्डा स्क्वायर माइनस वान ल्याम्डा स्क्वायर गर्छौँ यहाँ थ्री हुन्न थ्री ल्याम्डा स्क्वायर भनेको फोर ल्याम्डा स्क्वायर माइनस वान ल्याम्डा स्क्वायर गर्दा आउँछ र ल्याम्डा स्क्वायर प्लस फोर दिएले दिन्छ माइनस यसमा वान कमन आउँछ यो सबैमा यो दुईवटाबाट र यसमा ल्याम्डा स्क्वायर प्लस फोर यसरी हामीले भ्यालु लेख्छौँ र यो दुईवटामा ल्याम्डा स्क्वायर प्लस फोर कमन छ र बाँकी ल्याम्डा स्क्वायर माइनस वान यसरी लेख्छौँ
र यसबाट आइदर अर गरेर ल्याम्डाको भ्यालु लेख्छौँ. आइदर ल्याम्डा स्क्वायर प्लस फो इजिकल्स टु जेरो, यसले ल्याम्डा स्क्वायर भनेको माइनस फोर दिन्छ. यो भ्यालु पोसिबल छैन. यसरी रुट लिँदाखेरि यसले भ्यालु हामीलाई इमेजिनेरी दिन्छ. र त्यसै गरी अरमा ल्याम्डा स्क्वायर माइनस वान बराबर जेरो, र ल्याम्डा स्क्वायर भनेको वान हुन्छ, र यसबाट ल्याम्डाको भ्यालु हामी फाइनल्ली वान यसरी निकाल्छौँ. र यो नै हामीलाई निकाल्न सोधेको प्यारामिटर हो, र यसलाई हामीले क्यालकुलेट गरिसकेको छौँ. यसरी ल्याम्डाको भ्यालु वान, र यो निक्लिसकेपछि अब हामीले कोफिसियन्ट अफ स्क्युनेस र कुटोसिसलाई निकाल्छौँ. र कोफिसियन्ट अफ स्क्युनेस निकाल्न हामीलाई फर्मुला छ, कोफिसियन्ट अफ स्क्युनेस गामा वान भनेको प्लस माइनस रुट अन्डर बिटा वान हो. र बिटा वानको भ्यालु भनेको जहिले पनि वान बाई ल्याम्डा हो. र ल्याम्डाको भ्यालु हामीले क्यालकुलेट गरिसकेका छौँ, वान बाई ल्याम्डा भनेको वान छ. र वान बाई वान गर्दा यसले वान दिन्छ. रुट अन्डर वान भनेको हामी वान पाउँछौँ. र गामा वानको भ्यालु यसरी वान हामीले निकाल्यौँ, अथवा कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु वान निकाल्यौँ. र त्यसै गरी कोफिसियन्ट अफ कुर्टोसिस गामा टू निकाल्न हामीसँग फर्मुला छ, वान बाई ल्याम्डा. र ल्याम्डाको भ्यालु हामीलाई थाहा भइसकेको छ, ल्याम्डाको भ्यालु वान छ, र वान डिभाइड बाई वान भनेको वान आउँछ. र कोफिसियन्ट अफ कुर्टोसिसको भ्यालु पनि यसरी हामी वान पाउँछौँ. र यसलाई अब हामीले इन्टरप्रेट गर्नुपर्छ. र यसरी कोफिसियन्ट अफ स्क्युनेसको भ्यालु वानसँग इक्वल आएको छ. र यो भनेको गामा वान ग्रेटर देन जेरो हो. गामा वान जेरोभन्दा ठुलो भयो भने जहिले पनि डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ. हेन्स द पोइजन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड एन्ड द डिस्ट्रिब्युसन इज लेप्टोकोटिक. र लेप्टोकोटिक भनेको गामा टूको भ्यालु जेरोभन्दा ठुलो छ, र जेरोभन्दा गामा टूको भ्यालु ठुलो हुने बित्तिकै डिस्ट्रिब्युसन लेप्टोकोटिक हुन्छ. यो कुरा हामीले विशेष रूपमा सम्झिनुपर्ने हुन्छ, र हामीले सुरुमा पनि भनिसकेको छौँ यसको इन्टरप्रिटेसन गर्नको लागि यो क्राइटेरिया कोफिसियन्ट अफ कुर्टोसिसको लागि र कोफिसियन्ट अफ स्क्युनेसको लागि यो क्राइटेरिया हामीलाई थाहा हुनुपर्छ. एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा कोफिसियन्ट अफ स्क्युनेस निकाल्ने फर्मुला यसलाई सम्झिनु पऱ्यो, पोइजन डिस्ट्रिब्युसन दिँदाखेरि, र कुर्टोसिस निकाल्ने यो फर्मुला सम्झिनु पऱ्यो. र प्यारामिटरलाई यसरी कुनै क्राइटेरिया अथवा कन्डिसन दिँदाखेरि प्यारामिटर निकाल्ने तरिका जान्नु पऱ्यो. यसरी हामी क्यालकुलेट गर्न सक्छौँ. र यसरी ल्याम्डाको भ्यालु क्यालकुलेट गरेर हामी फाइनल्ली कोफिसियन्ट अफ स्क्युनेस र कुर्टोसिसलाई क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ, तपाईँहरूले विशेष रूपमा यसलाई हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि यसलाई तिन चार पटक कपीमा प्र्याक्टिस गर्नु होला. त्यसले गर्दा तपाईँहरूलाई धेरै सजिलो बनाउँछ यो प्रब्लम बुझ्न र सल्भ गर्न यस्तै खालको अरू प्रब्लम. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो. यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीलाई राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.